दिस प्रोग्राम इज ब्रॉट टू यू बाय यूनी कैंपस एजुकेशन नेटवर्क पुतली सड़क काठमांडू। नमस्कार, कार्यक्रम समायोजन में यहाँ स्वागत है। न्यूज 24 बाट आइरहेको यस कार्यक्रम समायोजन में आज भी हामीहरु तपाईहरुलाई आवश्यक हुने र महत्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। आज को कार्यक्रम में हामीहरु तपाईहरुलाई कुराकानी प्रस्तुत गर्छौं। कुराकानी विशेषगरी स्टडी इन अस्ट्रेलिया, अहिले प्लस टू दिएर बसेका विद्यार्थीहरू र ब्याचलर पास गरेका विद्यार्थीहरू अस्ट्रेलिया जान चाहिरहेका छन्, आफ्नो एजुकेसन अस्ट्रेलियामा ग्रो गर्ने र आफ्नो करियरलाई अस्ट्रेलियामा पर्स्यु गर्नको लागि। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ घनश्याम घिमिरे, जो युनि क्याम्पस एजुकेसन नेटवर्कका इन्टरनेसनल डिपार्टमेन्ट हेड हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। घनश्याम सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, विशेष गरी हामी आज स्टडी इन अस्ट्रेलियाका बारेमा कुराकानी गर्छौँ। विद्यार्थी अस्ट्रेलिया किन जानुपर्छ? अस्ट्रेलिया नेपाली विद्यार्थीहरूको लागि अब विभिन्न रिजनहरू हुन सक्छन्। सबभन्दा पहिला त अङ्ग्रेजी भाषाको देश, हामी नेपालको हावापानीसँग मिल्ने हावापानी मौसम नेपालकोसँग मिल्छ करिब करिब, र त्योभन्दा बढी त विश्वस्तरीय वर्ल्डको टप 100 ऱ्याङ्क्ड युनिभर्सिटिज, टप 200 ऱ्याङ्क्ड, मेबी टप 500 ऱ्याङ्क्ड युनिभर्सिटीमा नेपाली विद्यार्थीहरू गएर पढ्न सक्छन्। र त्यो सँगसँगै पढिसके पछाडि जुन नेपाली विद्यार्थीले या संसारकै विद्यार्थीहरूले अवसरको रूपमा आफूलाई त्यहाँ सेटलमेन्ट गराउने अर्को एउटा पोइन्ट हुनसक्छ। र मैले देखेको त सबभन्दा बढी मल्टी कल्चरिस्ट पिपुलहरू भेट्न पाउने, जहाँ चाहिँ युरोपियनहरू पनि पढ्न आउँछन्, इभन अमेरिकनहरू, किवीहरू भयो, अब साउथ एसिया, समग्र एसिया, जापान, कोरिया, चाइना, अफ्रिकन कन्ट्री भयो, त्यस पछाडि साउथ अमेरिकनहरू, इभन क्यानेडियनहरू, इभन विकसित देशका यो जुन युरोपियन कन्ट्रीहरूका विकसित देशका मान्छेहरू पनि र विद्यार्थीहरू पनि त्यहाँ पढ्न आउँदाखेरि भाषा संस्कृतिको आदान प्रदान र विश्व सामु आफूलाई रेडी, अबको च्यालेन्जिङ जुन हामी ग्लोबलाइजेसन भन्छौँ, ग्लोबलाइजेसनमा फिट हुनको लागि पनि हामीलाई अन्तर्राष्ट्रिय स्तरको डिग्री र त्यही स्तरका मान्छेहरूसँग भेट्न पाउनु पनि एउटा राम्रो अवसर हुनसक्छ। युनि क्याम्पस एजुकेसन नेटवर्कमा विद्यार्थी छिर्दाखेरि के कुरा डिफ्रेन्ट फिल गर्छ? तपाईँहरू 2001 मार्केटमा हुनुहुन्छ। नेपाली विद्यार्थीलाई हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ भनेको हाम्रो एक्सपर्टिजम हो। हामी प्रायःजसो जो काउन्सिलिङ गर्छौँ, हामी विद्यार्थीहरूलाई जुन किसिमको कलेज, युनिभर्सिटिज र अन्य शैक्षिक संस्थाहरू जुन हामी सिधै अस्ट्रेलियन युनिभर्सिटीबाटै रिप्रेजेन्ट गर्छौँ, त्यसले गर्दाखेरि आज हिजो के अपडेट भयो, हाई कमिसनमा अस्ट्रेलियन गभर्मेन्टले नयाँ के नियम लिएर आयो र एक्ज्याक्ट विद्यार्थीहरूले कस्तो खालको कलेज युनिभर्सिटिजहरू चुज गर्ने भन्ने कुरा फर्स्ट फोकसिङ हाम्रो चाहिँ त्यहाँनिर हुन्छ। एक वर्ष अगाडिको सूचना अहिले विद्यार्थीलाई दिएर त्यो अपुरो हुन्छ। हरेक 3 महिना 6 महिनामा नयाँ भिसा रुल्सहरू चेन्ज भइरहेको हुन्छ, विभिन्न युनिभर्सिटीको स्कलरसिप स्किमहरू चेन्ज भइसकेको हुन्छ। आजको भोलि नै पनि यो विशेष गरी नेपाली विद्यार्थीहरूलाई फाइनेन्सियल कुराहरू चाहिँ नि हरेक दिन जस्तो चेन्जेसहरू आइरहेको छ। मतलब हामी अप टु डेट इन्फर्मेसन, राइट टाइम, राइट इन्फर्मेसन र राइट प्लेस युनि क्याम्पस। विशेष गरी अस्ट्रेलिया विद्यार्थी पढ्न जानको लागि तपाईँहरूले एउटा लामो समयदेखि काउन्सिलिङ गरिरहनु भएको छ, के कुरा चाहिन्छ? 1, 2, 3, 4 तपाईँले भनिदिनुहोस्। एक नम्बरमा त हामी नेपाली विद्यार्थीहरूको लागि संसारको महँगो विश्वविद्यालयहरूमा पढ्न जान चाहनु एउटा हाम्रो सबैको ड्रिम हुन्छ। एउटा इभन हामी एज अ स्टुडेन्ट हुँदाखेरि पनि हाम्रो संसारको एकदम महँगो विश्वविद्यालयमा गएर पढौँ, अक्सफोर्ड, हार्वर्ड जस्तो विद्यालयमा जाने पनि कतैतिर सपना थियो हाम्रो पनि। ती सबै कुराहरू हाम्रो नेपालीहरूको एउटा एकाडेमिकली स्ट्रङ छन्, पक्कै पनि पढ्न पनि सक्छन् र सबै कुरा गरेर जोडिन्छ फाइनेन्सियल म्याट्रिक्ससँग। फाइनेन्सियली एज अ विश्वविद्यालय, जुन विश्वस्तरीय विश्वविद्यालयको जुन हाम्रो उनीहरूलाई वार्षिक तिर्नुपर्ने जुन शुल्क छ,
विदाउट स्कलरसिप जाने विद्यार्थीहरूले चाहिँ आफ्नो सबभन्दा मेन इम्पोर्टेन्ट भनेको मेरो शैक्षिक योग्यताले भ्याएर पनि मात्रै पुग्दैन, म चाहिँ त्यो युनिभर्सिटीको फी र जुन देशमा म जाँदैछु विशेष गरी अस्ट्रेलियामा जुन म जाँदैछु त्यहाँको लिभिङ एक्सपेन्सेसको बारेमा विद्यार्थी चाहिँ सबभन्दा पहिला क्लियर हुनुपर्छ। एकचोटि ट्राई गरौँ न भए हुन्छ नभए हुँदैन भन्ने खालको मेन्टालिटीको स्टुडेन्टहरूलाई चाहिँ हामीले टोटल्ली उनीहरूलाई एटलिस्ट युनि क्याम्पसमा छिरिसके पछाडि प्रपर गाइडलाइन्स र उनीहरूको भिसा हुन्छ हुँदैन र उनीहरूले खोजेको विषय र उनीहरूले खोजेको विश्वविद्यालय उनीहरूको लागि सुटेबल छ कि छैन भन्ने कुरा हामी चाहिँ एकचोटि या दोस्रोचोटिको उनीहरूलाई दिने परामर्शमा हामी कन्फर्म गर्न सक्छौँ। र अर्को कुरा छ, विद्यार्थीहरूलाई सबै किसिमको हावापानी सबै विद्यार्थीलाई सुटेबल नहुनसक्छ, कसैलाई असाध्यै चिसो फाप्दैन, कसैलाई तातो नफाप्न सक्छ, तर अस्ट्रेलिया एउटा यस्तो देश होइन कि अस्ट्रेलिया त इटसेल्फ आफैमा महादेश पनि हो, त्यहाँ विभिन्न किसिमका वातावरण विभिन्न किसिमका मौसमहरू अनुमानअनुसार नेपालको हावापानीसँग मिल्दो हावापानी चाहिँ अस्ट्रेलियामा हामीले पाउँछौँ। त्यही भएर प्रायः नेपाली विद्यार्थीहरू जो आफूलाई विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा प्रतिस्पर्धा गर्न सक्छु जस्तो लाग्छ भनेदेखि हामी उनीहरूलाई अस्ट्रेलियन युनिभर्सिटिजहरू या कलेजहरू या गभर्मेन्ट कलेजहरू जसलाई हामी टाइफ भनेर भन्छौँ त्यसमा रेकमेन्ड गर्न सक्छौँ। सो फाइनान्स, विश्वविद्यालयको चोइस र विषयको प्रस्तुति र आफ्नो रिलेटिभ्सहरू या फ्रेन्ड्सहरू सर्कलहरू जुन सिटीमा जुन ठाउँमा हेल्प गर्न सक्नुहुन्छ त्यहाँ गएकोहरूलाई उनीहरूको फर्स्ट चोइस हुनु पर्यो। इफ यु आर प्लानिङ टु स्टडी इन अस्ट्रेलिया, चुज अ ट्रस्टेड एजेन्सी टु गाइड यु टु सक्सेसफुल भिसा एन्ड करियर। युनि क्याम्पस इज अ ट्रस्टेड एजेन्सी फर अस्ट्रेलिया फर अ नम्बर अफ रिजन्स। Established by a team of Australian graduates and certified agents for student visa counseling. Helps to apply for number of full and partial scholarships. Direct agreement and network with more than 50 universities and colleges in Australia. Oldest and largest education agency in Nepal since 2001 AD. For further details, please contact Unicampus Education Network, phone 4423-759-4418-019, Pudali Sadak, Kathmandu. र अब स्टडी इन अस्ट्रेलियाका लागि टेस्ट प्रिपरेसन एकदमै महत्त्वपूर्ण कुरा हो। हजुर, त्यो कस्तो इन्भाइरोमेन्टमा हुनुपर्छ र युनि क्याम्पसमा तपाईँहरूले त्यसका लागि कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ? सन् 2009 जब अस्ट्रेलियाले एउटा भिसा सिस्टममा स्लाइटली केही चेन्ज गरेर 2009 फेब्रुअरी 2 जब त्यति बेला तत्कालीन अब हाम्रो चाहिँ 16 ए ग्रेडको ब्याङ्कहरूलाई मध्ये 14 ब्याङ्कहरूलाई हटाएर 2 मात्रै ब्याङ्किङ सिस्टमहरू लिएर आयो, त्यसले गर्दाखेरि अस्ट्रेलियन गभर्मेन्टको युनिभर्सिटिजहरूमा जहाँ चाहिँ मोर देन 60-70% पनि इन्टरनेसनल स्टुडेन्टहरू पढेको कलेज युनिभर्सिटीहरू हामीले देखिरहेछौँ, त्यसले गर्दा उनीहरूलाई ठुलो ह्याम्पर पऱ्यो र नेपाल पनि अस्ट्रेलियन गभर्मेन्टको लिस्टमा छ र मैले रिसेन्टली हिजो आज मात्रै सुनेको छु नेपाली भाषालाई पनि उनीहरूको एउटा थप भाषाबाट जसले गर्दा भोलि गएर पिआर पाउन सक्ने अपर्च्युनिटीमा चाहिँ थप भाषा के पढेको भन्दाखेरि हिन्दी जस्तै नेपाली भाषा पनि उनीहरूले इन्क्लुड गर्दैछ भन्ने कुराहरू हामीले सुनिरहेछौँ। र अब उनीहरूले चाहिँ भाषा सँगसँगै अब आफ्नो भाषालाई पनि प्रायोरिटी पायो। अर्को कुरा, अब अस्ट्रेलियन युनिभर्सिटिजहरूले जुन किसिमको स्टुडेन्टहरू फ्लो कम भयो त्यो क्रमलाई चाहिँ बढाउनलाई लन्डन स्टेटमेन्ट भयो 2012 र त्योभन्दा अगाडि नै नाइट मेयर भन्ने जुन अस्ट्रेलियन गभर्मेन्टले एउटा प्रोजेक्टको लागि तोकेको छ, हामी हाम्रो युनिभर्सिटिजहरूमा कसरी धेरै विद्यार्थीहरू लिएर आउन सक्छौँ ल हामीलाई एउटा प्रोजेक्ट देऊ भन्यो र नाइट मेयरले प्रोजेक्ट दिएअनुसार 2011 सेप्टेम्बरबाट अस्ट्रेलियन गभर्मेन्टले नयाँ भिसा सिस्टम लिएर आयो र नयाँ भिसा सिस्टम अन्तर्गत चाहिँ अब हामी आइएलटिएसमा मात्रै फोकस हुने होइन, हामीलाई चाहिँ टोफेल पनि एक्सेप्टेबल छ, पियर्सन इङ्ग्लिस टेस्ट पनि एक्सेप्टेबल छ पिटिई र त्यो सँगसँगै क्याम्ब्रिज युनिभर्सिटीको
क्याम्ब्रिज एडभान्स इङ्ग्लिस कोर्स पनि एक्सेप्टेबल छ भनेर अस्ट्रेलियन गभर्मेन्टले चाहिँ चारवटा इङ्ग्लिस टेस्टलाई एक्सेप्ट गर्छ र यी चारवटा इङ्ग्लिस टेस्टहरू चाहिँ सबै एकाडेमिक पर्पजको लागि हुन्। भोलि गएर तपाईँले पोस्ट स्टडी वर्कको लागि या पिआर एप्लाई गर्दाखेरि चाहिँ तपाईँलाई अहिलेसम्ममा चाहिँ आइएल टेस्ट नै गर्नुपर्छ र यी चारवटा टेस्टहरूको चाहिँ हामी वर्ल्ड क्लास को चाहिँ नि सर्भिसहरू दिनलाई प्रयासरत छौँ र जसमा हामी चाहिँ आइएल टेस्ट टोफल पढाउने इन्स्ट्रक्टरहरू लामो समयदेखि विगत 10-15 वर्षदेखि प्राध्यापन गराइराख्नु भएको छ। आइटिएस टोफलको चाहिँ इन्स्ट्रक्टरहरू भइरहनु भएको छ, उहाँहरूले पढाउनुहुन्छ हाम्रो विद्यार्थीलाई र त्यो सँगसँगै क्याम्ब्रिज सर्टिफाइड इन्स्ट्रक्टर जसले चाहिँ सिएई जस्तो चाहिँ वर्ल्ड क्लास एजुकेसन इङ्ग्लिस टेस्टहरू चाहिँ पढाइराख्नु भएको छ र यी इङ्ग्लिस टेस्टहरूमा अस्ट्रेलियन कलेज युनिभर्सिटिजमा पढ्न जानको लागि जुन मिनिमम इङ्ग्लिस रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्ट फुलफिल हुन्छ कि भनेर हुन्छ कि हुँदैन भनेर हामी पहिले विद्यार्थीको चाहिँ इङ्ग्लिस टेस्ट गर्छौँ जसलाई हामी मक टेस्ट भनेर भन्छौँ र मक टेस्ट हाम्रो हरेक हप्ता भइरहेको पनि हुन्छ र उनीहरूलाई चाहिने जुन मेटेरियल्सहरू छ बुक्सहरू छ हामी सिधै क्याम्ब्रिज युनिभर्सिटीकै या अन्य अरू कुनै रेकग्नाइज कलेज युनिभर्सिटीकै बुकहरू ल्याएर उनीहरूलाई सकेसम्म लेटेस्ट बुकहरूबाट यी प्रिपेरेसनहरू गराउन हामी प्रयास गरिरहेको छौँ। त्यो सँगसँगै हामीसँग उत्कृष्ट ल्याबहरू र तपाईँहरूलाई पार्किङ फेसिलिटिजहरू जुन अब काठमाडौँमा तपाईँलाई आउन प्रब्लम एकदम बिगेस्ट प्रब्लम छ पुतली सडक एरियामा पार्किङको, तपाईँले गाडी नै आफ्नो हाम्रो कम्पाउन्डभित्र ल्याएर पार्किङ गरेर रिल्याक्सले एकदम पिस ठाउँमा आएर तपाईँले पढ्न सक्नुहुन्छ र एउटा लामो समयदेखि प्राध्यापन पेसामा र आइएलटिएस टोफल पढाउने टिचरहरूको साथ पाउँदाखेरि सायद तपाईँको इङ्ग्लिस इम्प्रुभमेन्ट चाहिँ नि आफूलाई एकाडेमिक पर्पजको लागि जुन चाहिन्छ त्यो सायद तपाईँले गेन गर्न सक्नुहुन्छ। स्पेसल्ली कन्सल्टेन्सी भनिसके पछाडि यो भिजा लगाइसके पछाडि आफ्नो सर्भिस सकियो भन्ने फिलिङ्स पनि छ मार्केटमा र तपाईँहरूले भिजा लगाइसके पछाडिका विद्यार्थीहरूलाई प्री डिपार्चर ब्रिफिङदेखि लिएर भोलि अस्ट्रेलियामा पुगिसकेपछि त्यहाँ चाहिने विभिन्न प्रकारका सपोर्टहरू के छ, यो तपाईँहरूले नेपालमा मात्रै सर्भिस दिनुहुन्छ वा अस्ट्रेलियामा पुगेपछि पनि सर्भिस दिनुहुन्छ? खासमा भन्ने हो भने भिसा पाइसके पछाडि उहाँहरूको जम्मा 50% मात्रै काम सिद्धिएको हुन्छ र कन्सल्टेन्सीको पनि 50% मात्रै काम सिद्धिएको हुन्छ। अब अघिल्लो पहिला अरू मिडियाहरूमा पनि हामीले सुनिरहेको हुन्छौँ र अरू कन्सल्टेन्सिजहरूले पनि भन्छ विद्यार्थीहरू गर त ट्रेन स्टेसनमा सुत्नु पऱ्यो अरे, रातभरि चिसोमा बस्नु पऱ्यो अरे भन्दाखेरि त्यही विद्यार्थीहरूलाई सही परामर्श भएन। भिसा पाउनु ठुलो कुरा होइन, अस्ट्रेलियाको भिसा त क्रिस्टल क्लियर भिसा पोलिसी छ, सडेन तपाईँको यति जतिको पर्सेन्टेज यति जतिको फाइनेन्स यति जतिको इन्कम भयो भने भिसा आउँछ भन्ने कुरा अस्ट्रेलियाले क्लियर गरिदिएको छ जुन तपाईँले हाम्रो काउन्सिलरबाट इन्फर्मेसन थाहा पाइहाल्नुहुन्छ, हाम्रो ट्विटर फेसबुक पेजहरूबाट पनि प्रत्यक्ष इन्फर्मेसनहरू दिइरहेको छौँ, हाई कमिसनको वेबसाइट पनि छ, तपाईँसँग स्मार्ट क्या मोबाइल्सहरू छ लगभग सबै इन्फर्मेसन त्यही नै हो र त्यो सँगसँगै हामीले हाई कमिसनले दिने ट्रेनिङ युनिभर्सिटिजहरूले दिने ट्रेनिङहरू वर्कसप्सहरू हाम्रो लागि सबभन्दा अप टु डेट इन्फर्मेसन हुनलाई त्यो सोर्सेसहरू हो र अराइभल जुन प्री डिपार्चरहरूको कामहरू पनि जस्तो टिकेटिङहरू पनि कुन एयरलाइन्सबाट अलिकति सस्तो हुन्छ कहाँबाट जानेदेखि लिएर गइसके पछाडि उहाँ एयरपोर्ट पिकअप गर्ने कुराहरूदेखि लिएर र उहाँ स्टुडेन्टहरूलाई अफोर्डेबल एकोमोडेसनहरू म्यानेज गरिदिने र भोलि गएर कलेज युनिभर्सिटीहरू अब ब्याचलर्स सिद्ध्यायो डिप्लोमा सिद्ध्यायो त्यस पछाडि कहाँ जाने युनिभर्सिटी कलेजहरूको त्यस पछाडि पनि हामी एडमिसनहरू गरिदिने र योभन्दा पहिला गएको विद्यार्थीहरूलाई कनेक्सन गरिदिएर उनीहरूलाई जबहरू पार्ट टाइम जबहरू हेल्प गर्नको लागि सपोर्ट गर्ने हामी यी सबै सेवा सुविधा दिने भएको कारणले गर्दा विद्यार्थीहरूलाई अरूबाट भन्दा सायद हामीले बेटर सर्भिस दिइरहेको छौँ जस्तो लाग्छ र त्यो सँगसँगै हामी अप टु डेट हुनको लागि हामी अस्ट्रेलियामा पनि टाइम टु टाइम हामी भिजिट गरिरहेको छौँ। अस्ट्रेलिया एउटा ठुलो महादेश भएको कारणले गर्दाखेरि हामी लगभग 1-1.5 महिनाको एउटा लामो भिजिट सेड्युल नै बनाएर जानुपर्छ। युनिभर्सिटीहरूले दिने जुन विद्यार्थीहरूको बारेमा जुन रिपोर्टहरू छ त्यो रिपोर्टलाई आधार मानेर थप नयाँ जाने विद्यार्थीहरूको हामी हाम्रो परामर्शहरू अलिकति परिवर्तन गर्दै जान्छौँ र हाम्रो चाहिँ एउटा जुन लेटेस्ट इन्फर्मेसनको लागि हामी यहाँ बसेर मात्रै होइन हामी अस्ट्रेलियाको विभिन्न सहरहरू हामी भ्रमण गरेर पनि इन्फर्मेसनहरू कलेक्ट गरेर र त्यहाँ भएको पहिला गएको स्टुडेन्टहरूलाई विद्यार्थीलाई कनेक्सन गराउँदाखेरि थप जाने विद्यार्थीहरूलाई सजिलो हुने, ब्याङ्क एकाउन्ट कसरी ओपन गर्ने, ट्याक्स फाइलहरू कसरी ओपन गर्ने, जबहरू कसरी खोजिन्छ, अस्ट्रेलियन सिबीहरू करिकुलम भाइटहरू कसरी बनाउने, यहाँबाट
जाँदाखेरि के टेक्निकहरू ट्रेनिङहरू लिएर जानुपर्छ ती सबै इन्फर्मेसनहरू हामीले पहिला पनि दिएर उहाँहरूलाई अस्ट्रेलियामा गइसके पछाडि पनि हामी फर्दर सपोर्ट गर्नलाई हामी सिडनी मेलबर्न ब्रिस्बेन एडिलेड पर्थ र डार्विन विभिन्न सिटिजहरूमा हामी छिट्टै नै हाम्रो कन्ट्याक्ट अफिसहरू पनि हामी स्टार्ट गर्न गइरहेको छौँ। सिडनीमा त अलरेडी हामी पहिलादेखि नै छौँ र त्यसले गर्दा विद्यार्थीलाई कहाँ आएँ के आएँ कस्तो भयो भन्ने कुराहरू त्यति डाउटफुल हुनु पर्दैन। अब एउटा अनसिस्टमेटिक हामी एउटा अलिकति अनसिस्टमेटिक छौँ नेपालमा र एउटा सिस्टमेटिक कन्ट्रीमा गइसके पछाडि त्यहाँका नीति नियमहरू बाटो काट्नेदेखि लिएर सबै कुराहरू हुन्छन् ती सामान्य कुराहरू चाहिँ हामी काउन्सिलिङ पिरियडमै भनिसकेको हुन्छौँ र प्र्याक्टिकल्ली चाहिँ जो गइसकेको छ उहाँहरूलाई गाइडलाइन्स गर्नुहुन्छ र मेन कुरा हाम्रो टिममा हाम्रो म्यानेजिङ डाइरेक्टर विज्ञान श्रेष्ठ र इसेल्फमा आफै पनि वर्ल्डको लगभग हामी धेरै कन्ट्रीहरू भिजिट गर्दाखेरि एउटा एक्सपर्टिजमबाट पनि विद्यार्थीहरूलाई चाहिँ उहाँ गइसके पछाडि र यहाँ भइरहँदा पनि हामीले इन्फर्मेसनहरू चाहिँ दिने गरेको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू यता जाउँ उता जाउँ भने कन्फ्युजिङ भइराख्नु चाहिँ पर्दैन। अन्तमा युनिक्याम्पस एजुकेसन नेटवर्क स्टडी इन अस्ट्रेलियाका लागि चाहिँ पर्फेक्ट कन्सल्टेन्सी हो के भन्नुहुन्छ तपाईँ? वेल यस, यसमा मैले लगभग सबै कुराहरू भनिसकेको छु पर्फेक्ट कन्सल्टेन्सी भनेर। यस, वी आर डुइङ बिजनेस एज वेल बट स्टुडेन्ट सेटिस्फ्याक्सन इज आवर मोटो। सो विद्यार्थी गएर अर्को विद्यार्थी दुईजना एकजना गएर अर्को दुईजना विद्यार्थी रिफर गर्छ भनेदेखि त्यसलाई हामी आफ्नो सफलता मान्नुपर्छ। र अर्को कुरा प्रोसेसिङ चार्जहरू आइटिएस प्रिपरेसनका क्लासहरू र भिसा काउन्सिलिङ डकुमेन्टेसनका पार्टहरूमा अन्नेसेसरी पैसाहरू हामीले लिने केही पनि काम गर्दैनौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई एउटा चाहिँ नि राम्रो सर्भिस पाएँ भन्ने चाहिँ अनुभव चाहिँ हुन्छ र मुख्य कुरा त विद्यार्थी सेटिस्फ्याक्सन नै हो। टार्गेट ग्रुपलाई तपाईँको अन्तिम मेसेज के छ विद्यार्थी अभिभावक? अभिभावकले सबभन्दा मुख्य कुरा बुझ्नु पऱ्यो, म मेरो छोरालाई भिसा मात्रै दिलाउन यहाँ आएको होइन, म चाहिँ अस्ट्रेलियामा गइसके पछाडि मैले गर्नुपर्ने दायित्वहरू के छन् भनेर हामीले प्यारेन्ट्सहरूलाई पनि परामर्श दिने गर्छौँ। लगभग 80-90% प्यारेन्ट्सहरू चाहिँ अफिसमै आएर डिल पनि गर्नुहुन्छ उहाँहरूले आफ्नो छोराछोरीहरूलाई कस्तो खालको कलेज युनिभर्सिटीमा पठाउँदैछ भन्ने कुरा इभन प्यारेन्ट्सहरूलाई पनि थाहा दिने गर्छौँ। त्यसले गर्दाखेरि फर्स्ट आफू कहाँ जाने, कस्तो खालको युनिभर्सिटी कलेजमा जाने र विषयवस्तु छान्ने र कुन सिटीमा जाने, सबभन्दा मुख्य इम्पोर्टेन्स कुरा चाहिँ ती सामान्य जानकारी चाहिँ विद्यार्थी र परामर्श हामीले जुन दिने गरेको छ त्यो सँगसँगै प्यारेन्ट्सलाई पनि इन्फर्मेसन चाहिँ हुनुपर्छ। विशेष गरी लगभग यहाँले हामीलाई स्टडी इन अस्ट्रेलियाका बारेमा र युनिक्याम्पस एजुकेसन नेटवर्कका बारेमा जानकारी गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू भेरी मच। आगामी कार्यक्रमहरूमा हामीहरूले तपाईँहरूलाई विभिन्न त्यस्तै खालका अब्रोड स्टडीसँग सम्बन्धित जानकारीहरू रिपोर्टहरू र कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई पनि म कार्यक्रम युनिट र म कार्यक्रम संसारको सुनिल आचार्य कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।